पुरै कालै बनाइदिएछ नि भाडा त यहाँ सरले हेप्या भन्ने के सो वेलकम ब्याक टु अनदर ब्लग हामी सबैजना चाहिँ वी आर डुइङ समथिङ स्पेसल के हो भन्दाखेरि चाहिँ यिनीहरूको प्र्याक्टिकल वर्क ओबिटी को अकुपेसनको तिमीले के बनाएको भन के बनाएको तिमीले केमा चिकनमा अनि यहाँ हाम्रो पाक्दैछ दिदा पट पाक्दैछ सबैजना सुसेफ हो होइन अनि मेन सेफ चाहिँ उता हाम्रो बसन्ती मिस हुनुहुन्छ अनि सबैजनालाई इन्ट्रोडक्सन दिनु पऱ्यो अब इन्ट्रोडक्सन गराउनु पऱ्यो सो फर्स्ट अफ अल वी हेभ आवर रिया कस्तो गोरी आएको रे त रिया अनि सी इज बिजी विथ बेल एन्ड चक्ना अनि हाम्रो हुन्छ इट्स मी युसन अनि ऊ चाहिँ गोलो बनाउनुमा अलिकति व्यस्त छ त्यसपछि आउँछ हाम्रो प्रशान्त पुरी वान एन्ड ओन्ली हाम्रो प्रशान्त पुरी होइन हिज अल्सो बिजी इन बेल एन्ड चक्ना क्यालकुलेटर्स भन्दै क्या अहिले हाँस्दैन एउटा ठिक छ आफ्टर द्याट वी आर हाम्रो टिकटक स्टार्स जुनु गजमेर पछि अर्को छ त्यहाँनिर सेम डिटो सुँगुर जस्तो छ यो अल्छी छ यो Hi friend, I just returned from Japan. I'm Japanese now. My name is मेरो नाम Rai. This is my Nepali name, but my Japanese name is Seriously सबैजना सिक्दैछन् मोमो बनाउनु They both are Chaudhary. They are not relatives, but still they are Chaudhary here. अनि they are seriously focusing. मोमो बन्दैछ मोमो चिकन मोमो पछाडि यहाँ हाम्रो हुनुहुन्छ कस्तो बिल्ला हो फेरि दुईजना छन् यहाँनिर यिनीहरू चाहिँ को हो भन्दाखेरि नि दे आर द बारटेन्डर है बारटेन्डर बरिस्टा के भन्छ कहाँ भाग्यो त्यो त्यसलाई बोला केटाहरूको बारटेन्डर र बरिस्टामा चाहिँ यिनीहरूले दुईवटा कोक अनि त्यो एउटा डिस भर्खर सकायो सो यो चाहिँ हाम्रो प्लान 1 मन्थ भन्दा अगाडिदेखिको प्लान हो यो चाहिँ हाम्रो फाइनली आज स्याटरडे वी आर डुइङ इट कस्तो फिल्टर भन्छ पानी छान्ने फिल्टर इफेक्ट त मलाई हाल्छ नि इफेक्ट त बबल लगाइहाल्छ नि म होइन नो वरिज अनि म चाहिँ यहाँनिर चेन्ज गर्दैछु मोमोको भाँडाहरू चेन्ज गर्दैछु मोमोको भाँडा अलिक सानो भयो क्या सानो खालको छ मोमो भाँडा सानो छ धेरै त अट्दैन त्यही भएर दुईवटा चुलो बनाएको हामीले त्यस्तै अराउन्ड 11:30देखि सुरु गरेको अहिले राइट नाउ इट्स 2 PM लेट्स सी कति बेलासम्म सकिन्छ वर्षक छिट्टै गरेर जाउँ भनेको 2 बजिसक्यो त अघि भाग्ने केटा चाहिँ यो है यही हो भाग्ने केटा यो त्यो भाडा लिएर त जाऊ यहाँ राख भाडा अब तिमीलाई मात्रै काम गर्ने तिमीहरूको प्र्याक्टिकल न तिमीलाई म मार्क्स दिन नि राख भाडा हो उयो पक्र आउँथ्यो यस फेरि गर्न
फाइनली हाम्रो प्रोग्राम स्टार्टेड यता सिनियर टिम यता हुनुहुन्छ सिनियर टिम यतातिर हुनुहुन्छ त्यसपछि बुढाबुढीहरू दे आर स्टिल लेफ्ट मोर कमिङ ओभर देयर अनि हाम्रो एकजना सिनियर आउनुहुँदैछ कसो पाएछ नि होइन हाम्रो यस हाम्रो अर्को पनि पाकिसक्यो सबैजना थाहा लग्यो रितो बनाइसक्यो हेर है आम्मा सेकेन्ड वार खाद्यको रितो बनाइसक्यो नि उनीहरूले रितो पनि भइसक्यो काटिसक्यो अहिले त अझ दामी भएछ सागरको मम्मीलाई थ्याङ्क यू भेरी मच फर टेस्टी डेलिसियस पिकल 1 hour later. सो अलराइट सो सबै प्रोग्राम सकिसक्यो होइन अब त्यहाँनिर चुलाहरू निभाउने काम हुँदैछ अघि खनेको थियौँ चुला बनाउनुलाई त्यो पुरपारहरू हुँदैछ अनि मोमोहरू सबै अब खाइ पनि सक्यौँ अलिकति बाँकी थियो त्यो अलिकति बाँकी रहेको चाहिँ अब आई होप नानीहरूले घरमा लाग्छ होला यसो होइन टेस्ट गराउँछ नि गार्जेनहरूलाई कस्तो भएछ मोमो भनेर अनि देममेड बाई देमसेल्फ है बाई द वे हामीले सिकाएको मात्रै हो हामीले लिड मात्रै गरेको एन्ड अल अफ द एफोर्ट्स वेयर डन बाई देम सरसफाइ प्रोग्राम गर्दैछ अनि त्यहाँनिर पुरा भाँडा माझ्दैछ मोमोको भाँडा पुरा कालो भएको छ हेर्ने एकचोटि म देखाउँछु ल And there comes ladies party. As usual, universally ladies partyहरू आफ्नो खुबिया के हुन्छ होला स्पेसियालिटी आफ्नो ट्यालेन्ट देखाउँदैछन् यहाँनिर फिचरिङ जुनु सन्ध्या रिया भेरी सुन अनि त्यसपछि हाम्रो बनाइनमा आइन्छ पुरै कालै बनाइदिएछ नि भाँडा त यहाँ सरहरूले हेप्या भन्ने क्या ल बनाइदिन्छ ल गुड गुड राम्रो पोइन्ट पाइन्छ अनि अर्को छ यहाँनिर काम ठगुवा एक नम्बरको दुइदे भन्दैछ त्यो चम्ची समेत दुइदे भन्दैछ यहाँनिर यसकै झट्टाले खान्छ चाहिँ कहिले काहीँ कामहरू पनि गर्नुपर्छ क्या जिन्दगीमा कहिले कालो भाँडा नमाजेको होला गर्नुपर्छ नि त कहिले काहीँ त नि हाम्रो केटाहरू ह्यान्डसम छ नि हौ ह्यान्डसम छ नि केटाहरू लजा गरे अलराइट सो द्याट वाज अल अबाउट टुडे हाम्रो क्लास 8 को ओबिडी को मोमो प्र्याक्टिकल इट वाज असम है अनि अलमोस्ट एभ्रिथिङ वाज डन बाई देमसेल्फ अनि एट लास्ट वेन एभर वी टेस्टेड इट वाज tasty also and everybody they are proud and glad about their own struggle and so I don't want to say much more things whatever is left to be said it will be said by them like, share, subscribe